life a guy मन माशा जुटाएर गाल्दैछु म यो समय तो बाटोमा अब न अमली संगाली प्रकाशलाई पछ्याउँदै खोल्दैछु यो मन फेरि तो बाटोमा ओभन्न अमली एकैछिन त पर्खिएर अँध्यारो सबै झिलिमिली कुनै दिन त काट्नै गाह्रो होला अप्ठ्यारो सधैँ तर मिलिजुली All these lights now come to free us. All these lights now come to heal us. All these lights now is what lead us. All these lights now what will beat us. All these lights now come to free us. All these lights now come to heal us. All these lights now is what lead us. All these lights now is what beat us.
कसै अब यो बिल्डअपमा चाहिँ नि कति अब कामहरू बाँकी होला केही भनिदिनु न अब यसमा मेजर सबै काम सकिसक्यो हजुर इन्जिन माउन्ट भइसक्यो इलेक्ट्रिकल कम्प्लिट भइसक्यो बडी प्यानलहरू लास्टमा लगाउने अब भोलि एक दिन चाहिँ सबै बोल्टहरू माउन्टिङ पोइन्ट्सहरू चाहिँ रिटोर्ट गर्ने हजुर अनि आज चाहिँ हामी एकचोटि टेस्ट फायर गरेर आज हामीले यो एक्जस्ट बनाएको त्यो पनि सुन्न पाउँछ प्लस अब इलेक्ट्रिकल र इन्जिनको माउन्टिङ ठिक छ कि छैन पनि आज थाहा हुन्छ ओके भोलि चाहिँ फाइनल टोर्क गरेर ओके पर्सि बाइक निकाल्ने ल कसै आज ओरिजिनल एक्जस्ट हामीले काटकुट गरेर सानो पार्यौँ होइन पहिला यत्रो लामो थियो भने होइन यत्रो सानो पार्यौँ हामीले सो हाउ वाज द एक्सपिरियन्स टु कट के भन्ने अब यो ओरिजिनल एक्जस्ट जापानको किन एक लाख लिँदो रहेछ थाहा पायो अनि यो काट्नलाई मात्रै यति मात्रै काट्नलाई आधी घन्टा लाग्यो अनि यसमा अझ फाइबर ग्लास यताउति सबै स्टफ गरेर हामीले होइन अब चाहिँ नि एक्जस्टको साउन्ड सुन्नलाई पेट्रोल ट्याङ्कमा फ्युल हालेर ल्यायो हाम्रो दाइहरूले हाम्रो सबको बाइक अब चाहिँ नि वायरिङहरू जोइन गरेर एक फुल एकचोटि यसको एक्जस्टको नोट सुन्ने प्रक्रियामा छौँ हामी we make sure everything goes fine हैन अब ठक्क मिलाएर सुनाउ अब प्याडल स्ट्यान्ड हालेर सबै रेडी गर्ने प्रोसेसमा So the bike is finally going to be ready. Start पनि भयो मलाई एक रेप जाओस् ल सही हो आनन्दको साउन्ड सुन्न पाइयो लास्ट वान कुनै दिन त्यो आउने होला प्रकाश सबै भित्रैदेखि lights now come to free us. All these lights now come to heal us. All these lights now is what lead us. All these lights now what will be us. All these lights now come to free us. All these lights now come to heal us. All these lights now is what lead us. All these lights now is what be